Hello everyone, I'm back again after a long time. I have made a short video. म मेरो कलिगहरुसँग टुकुचे थासङ थकाली गएको थिएँ ललितपुरको and the ambience was top notch. एकदमै राम्रो थियो ambienceहरु. Ambience त राम्रै थियो तर त्यहाँको स्टाफहरु पनि एकदमै फ्रेन्डली हुनुहुन्थ्यो. र म र मेरो बहिनी after long time पछि हामीले सँगै बसेर भिडियो बनाएको. म र मेरो बहिनी एकदम वेटिङमा थियो. हामी कस्तो भोक लागिरहेको थियो त्यही भएर कतिखेर आउँछ भनेर मेनली मलाई थकाली खानु थियो त्यहाँको टेस्ट गर्नु थियो कस्तो छ भनेर अनि बहिनीसँग यसो मजाक गरिरहेको थिएँ म. अनि फाइनली हाम्रो पानी आयो. यो चाहिँ मेरो भाइ हो हैन. भाइ हो. सो हामी पानी वेटिङ गरिरहेको थियौं. पानी खायौं. त्यसपछि फाइनली हाम्रो खाना आयो. मैले चाहिँ चिकन गरेको थिएँ. बहिनीको चाहिँ फिश. अनि मैले पनि गम्म खाएँ. अनि बहिनीले पनि गम्म खायो. भाइले पनि खायो. अनि मेरो दायालाई पनि एकदमै मिठो लाग्यो रे खानेकुरा. अनि एकदम मिठो लाग्यो. दुई चोटी थपे मैले भन्नुभयो. अनि खाना सकाएर हामी त्यहाँबाट फर्कियौं. अनि यसरी नै म फर्किएँ. Thank you everyone for watching my videos. Bye.